दाई दाई यो रमेशलाई त एचआइभीएड्स भएको छ अरे नि। अब होला नि, कतिजना केटीहरूसँग हिडुल गरेको देख्थे लाग्यो होला। ओए तँ यता नबस् त, उता गएर बस। तँ एचआइभी एड्स लागेको मान्छेसँग बस्यो भने हामीलाई पनि सर्छ नि। यो रमेशले गर्दा त हामी र हाम्रो गाउँको इज्जत जाने भयो। यो रमेशलाई त गाउँ निकाला गर्नै पर्छ, नत्र यसले हामी सबैलाई मार्छ। ओहो पक्नुहोस् पक्नुहोस्, यो के गर्नु भएको तपाईँहरूले? तपाईँहरूलाई थाहा छैन एचआइभी कसरी सर्छ भनेर? एचआइभी यसरी सँगै बस्दैमा, बोल्दैमा, झुठो खाँदैमा, एउटै शौचालय प्रयोग गर्दैमा, सँगै सुत्दैमा र सङ्क्रमित मान्छेलाई टोकेको लामखुट्टेले टोक्दैमा सर्दैन। अनि यो एचआइभी सर्छ चाहिँ कसरी? यो त धेरैजनासँग यौन सम्पर्क गर्नेलाई मात्र सर्छ होइन र? यो त एउटा भ्रम मात्र हो, त्यस्तो कदापि हुँदैन। एचआइभी त असुरक्षित यौन सम्पर्क राख्नाले, निर्मलीकरण नगरेको सुईको प्रयोग गर्नाले, परीक्षण नगरेको रगत लिँदा वा दिँदा र सङ्क्रमित आमाबाट जन्मिने बच्चामा मात्र सर्ने सम्भावना हुन्छ। अर्को कुरा, एड्स भनेको लामो समयसम्म एचआइभीको उपचार नपाएर अरू सङ्क्रमणवादी रोगहरूले सङ्क्रमण गरेपछि बल्ल एचआइभी सङ्क्रमित व्यक्तिलाई एड्स देखिन्छ। हामी सबैलाई माफ गरिदियो रमेश, यो एचआइभी एड्सको बारेमा पर्याप्त ज्ञान नभएको कारणले गर्दा हामीले तिमीमाथि दुर्व्यवहार गर्यौँ। थप जानकारीका लागि टोल फ्री नम्बर 18 10 50,024 सम्पर्क गर्न सक्नुहुनेछ। एचआइभी सङ्क्रमितहरूको गुणस्तरीय जीवन सुनिश्चित गर्न राष्ट्रिय एचआइभी एड्स महासङ्घ नेपालद्वारा जनहितमा जारी सन्देश। राष्ट्रिय एचआइभी एड्स महासङ्घ नेपाल, नेसनल एसोसिएसन अफ PLWHA इन नेपाल।